नमस्कार। देश तथा विदेश का ताजा समाचारहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। दर्शकवृन्द, तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनु होला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनु होला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य पनि गरिदिनु होला। अब हेर्नुहोस् पूरा समाचार। न्याय माग्दै काठमाडौँ आएका मिटेर ब्याज पीडितहरूले टंगालमा प्रदर्शन गरेका छन्। प्रधानमन्त्री निवास बालुवा टारतर्फ अगाडि बढेका पीडितहरूलाई निषेधित क्षेत्रतर्फ जानबाट प्रहरीले रोकेपछि उनीहरूले टंगालमै बसेर प्रदर्शन गरेका हुन्। उनीहरू सडक क्षेत्रमा बसेर न्याय माग्दै नाराबाजी गरेका छन्। उनीहरूले तमसुक व्यवस्था खारेज गर, मिटर ब्याजीलाई कारवाही गर, हाम्रो जफत गरेको सम्पत्ति फिर्ता गर, मिटर ब्याजी विरुद्धको कानून निर्माण गर लगायतका नारा लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मिटर ब्याज पीडितहरूलाई भेट्न टंगाल पुगेका छन्। उनले आफू पीडितहरूको साथमा रहेको बताएका छन्। सरकारले पीडितहरूको माग तुरन्त समाधान गरेर समस्याको समाधान गर्नुपर्ने लामिछानेले बताएका छन्। समर्थन र विरोध भन्दा पनि समाधानको पहल गर्न आएको उनले भने। आफू गृहमन्त्री हुँदा मिटर ब्याज पीडितहरूको समाधान गर्न पहल गरेको भन्दै उनले पनि त्यो पहल जारी राख्ने बताएका छन्। उनले भने, जाली तमसुको च्यातिनुपर्छ, गरिबहरूलाई ऋण मुक्त बनाउनुपर्छ। त्यसका लागि मैले हस्ताक्षर गरेर हुने भए अहिले नै हस्ताक्षर गर्न तयार छु। न्याय माग्दै महोत्तरीको बर्दीवासबाट पैदल हिँडेर मिटर ब्याज पीडितहरू काठमाडौँ आएका हुन्। सोमबार काठमाडौँ आइपुगेका उनीहरू खुला मञ्चभित्र प्रवेश गर्न खोज्दा काठमाडौँ महानगरपालिकाले रोकेको थियो। रातभर खुला सडकमा रात बिताएका उनीहरू आज बिहान प्रधानमन्त्री निवास बालुवाटार अगाडि प्रदर्शन गर्न भन्दै अगाडि बढेका थिए। तर निषेधित क्षेत्रतर्फ प्रवेश गर्न नपाइने भन्दै प्रहरीले टंगालमै उनीहरूलाई रोकेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्ना सुझाव अनुसार नै मिटर ब्याज पीडित बालुवाटार गएको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो बताएका हुन्। खुला मञ्चको विषयमा अनावश्यक ऊर्जा खर्चिन भन्दा समस्या समाधानको लागि बालुवाटार जान सुझाव दिएको उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाले उहाँहरूको सुरक्षित बसाइका लागि अन्यत्र सुरक्षित स्थानमा बसोबासको विकल्प मिलाएको हो। तर उहाँहरूले खुला मञ्च भन्दा अन्य विकल्पहरू मान्न तयार हुनु भएन। मेयर बालेनले अगाडि भनेका छन्, खुला मञ्चको विषयमा अनावश्यक ऊर्जा खर्चिन भन्दा समस्या समाधानको लागि दबाब दिन र सोको लागि उपयुक्त ठाउँ प्रधानमन्त्री निवास बालुवाटार हो भन्ने सुझाव दिएपछि उहाँहरू बालुवाटारतिर लाग्नु भएको छ। उनले माइती घरमा आन्दोलन गर्नेहरूका लागि शिविर बनाएर खुला मञ्चमा राख्ने तयारी गरिनु शंकास्पद भएको बताए। यो आन्दोलन माइती घरको सडकमा बस्नका लागि होइन, न्यायको लागि हो। शिविर बनाएर महिनौ वा वर्षौं बसेर न्यायका लागि लग्ने वातावरण बनाउने होइन, सकेसम्म चाँडो र केही खण्डमा न्यायको अनुभूति दिलाउनु पर्ने हो। यसो नगरी सम्पूर्ण चासो र परिश्रम नै खुला मञ्चमा नै बस्नमा प्रयोग गर्ने जसरी प्राथमिकता राखिएछ, बालनले भनेका छन्। उनले पीडितहरूले स्थानीय र प्रदेश सरकारबाट न्याय नपाएर काठमाडौँ आइपुग्ने संघीयतामाथि निर्मम प्रश्न गरिरहेका बताए। पीडितहरूको यो अवस्थाले गाउँ गाउँमा सिंहदरबारको नारालाई गिज्जाइरहेको उल्लेख गर्दै उनले संघीय सरकारलाई पीडा सम्बोधनका लागि यथाशीघ्र चासो दिन आग्रह गरेका छन्। उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले आफ्नो मन्त्रालय हेरफेर हुन सक्ने संकेत गरेका छन्। सोमबार उनले मन्त्रालयमा पत्रकार सम्मेलन गरेर आफ्नो प्रगति विवरण सुनाएका छन्। त्यस क्रममा पत्रकारहरूले तपाईँ गृह मन्त्रालय जान लाग्नु भएको हो भनेर प्रश्न गरेका छन्। जवाबमा उनले यो आफ्नो चाहनामा नहुने भन्दै प्रधानमन्त्रीको निर्णय मान्ने बताए। छिट्टै मन्त्री परिषदले पूर्णता पाउने भन्दै उनले भने, त्यसमा के गर्ने, मैले निर्णय गर्ने होइन, मैले त प्रधानमन्त्रीको निर्णय र निर्देशनमा काम गर्ने हो। उप प्रधानमन्त्री श्रेष्ठले सरकारको काम प्रभावकारी बनाउन प्रधानमन्त्रीलाई के गर्दा उपयुक्त हुन्छ त्यही कुरा आफूले पालना गर्ने बताएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले देश जहाँ छोयो त्यही नै फाटेको टिप्पणी गरेका छन्। सोमबार काठमाडौँमा आयोजित 62 रङ्गमञ्च दिवसको अवसरमा उनले 10 वर्ष सांसद भइसक्दा आफूले देशको बारेमा सबै कुरा बुझेको जस्तो अनुभव भए पनि मन्त्री बनेर काम गरिरहँदा सोचेभन्दा धेरै फरक पाएको बताए। जहाँ देश छोयो त्यहीँ फाटेको छ, बनाउन सजिलो छैन। 10 वर्ष सांसद भएर जति बुझेका
थिएँ, बुझे भन्दा लाग्थ्यो मन्त्री भएर कुर्सीमा आएर जे जे देखे, जे जे देख्दैछु देश अर्कै रहेछ, अझै अर्को रहेछ। उनले भने, म बस्ने कुर्सी आगोको कुर्सी हो, मैले कुदाउने घोडा बाघको घोडा हो, हात्तीको होइन। हामी युको परीक्षा दिँदैछौँ, व्यक्तिको होइन। हामी फेल भयौँ भने युग फेल हुन्छ। मन्त्री किराँतीले आफू फेल भए युग र व्यवस्था नै फेल हुने बताए। नेपालमा धेरै विदेशका कुरा हुने तर स्थानीय तह र उत्पादनको स्थान नपाउने समस्या देखिएको पनि उनले बताए। उनले बेरोजगार भएर मात्र विद्यार्थीहरू विदेश जाने नगरेको भन्दै नेपालको शिक्षामा नै विष हालेको टिप्पणी गरे। कक्षा 12 पढेपछि नेपाली विद्यार्थीहरू विदेश जान्छन् किन भन्दा रोजगार छैन भनेर होला जस्तो लाग्थ्यो, तर होइन रहेछ। हामी त बेरोजगार भएर मात्र विदेश गएका होइन रहेछौँ, सुखपूर्ण जीवन छोडेर पनि विदेश जानुको कारण हाम्रो शिक्षामा विष परेको छ। स्वदेशको सपना मरिसकेको छ। हाम्रो शिक्षा र संस्कृतिमा, शिक्षा र संस्कृतिमा हामीले स्वदेशी सपनाको मृत्यु हुने विष हालिसकेका रहेछौँ उनले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध नाराबाजी गरेको आरोपमा पक्राउ परेका 3 कारागार चलान भएका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले चैत 12 उनीहरूलाई अपत्र व्यवहार मुद्दामा 5,000 धरोटी तोकेका थिए। सोलुखुम्बुका 23 वर्षका उद्धव बस्नेत, बागलुङका 30 वर्षका सोम शर्मा र बझाङका 18 वर्षका विप्लव खड्कालाई धरोटी नबुझाएपछि केन्द्रीय कारागार पठाएका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका डिएसपी निरन दत्त भट्टले धरोटी नबुझाएका कारण उनीहरू जेल चलान भएको पुष्टि गरे। 7 चैतमा काठमाडौँको बानेश्वरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी कार्यक्रममा उनीहरूलाई प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका थिए। यस क्रममा प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। पक्राउ गरेर गाडीमा राख्ने क्रममा प्रहरीले उनीहरूको मुख थुनेको भिडियो सार्वजनिक भएको थियो, जसको सार्वजनिक रूपमा आलोचना भएको थियो। जनमत पार्टीका अध्यक्ष सीके राउतले मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि कार्यदल नै बनाएर काम गर्नुपर्ने बताएका छन्। राउत सोमबार दिउँसो महोत्तरीको बर्दीवासबाट 11 हिँडेर काठमाडौँ आइपुगेका पीडितहरूलाई भेट्न मात्र त्यता पुगेका थिए। भेटका क्रममा पीडितहरूले आफूहरूको घर जग्गा सबै गुम्ने अवस्था आएको भन्दै न्याय नपाएसम्म नफर्किने बताएका छन्। राउतले मिटर ब्याज पीडितहरूको पक्षमा आफ्नो पार्टी जनमतले आन्दोलन गरेको बेला सरकारसँग सहमति भएको बताए, तर अहिले पनि समस्या रहेको भन्दै उनले समाधानका लागि कार्यदल नै बनाएर काम गर्नुपर्ने बताएका छन्। कतिपय गृह मन्त्रालयले परिपत्र गरेर पनि समाधान गर्न सक्छ, कतिपय अदालतमा विचाराधीन भएकाले विधेयक वा अध्यादेश ल्याएर मात्र समाधान गर्न सकिन्छ। उनले भने, यसबारे हामी सरकारसँग कुरा गरिरहेका छौँ। यदि सरकारले समस्या समाधान नगरे आफ्नो पार्टी पनि आन्दोलनमा आउने, राउतले बताए। मोडेल दुर्गेश थापा सहित 3 विरुद्ध झै झगडा र कुटपिटको आरोपमा प्रहरीमा उजुरी परेको छ। पनभोजका क्रममा वाद विवाद हुँदा दुर्गेश सहित 3 आफूमाथि कुटपिट गरेको भन्दै टिकटकर रिदाम छेत्रीले महाराजगंज प्रहरी वृत्तमा उजुरी दिएको डिएसपी अङ्गुर जीसीले पुष्टि गरे। त्यस क्रममा आफूले लगाइरहेको सुनको सिक्री समेत लुचेको छेत्रीले आरोप लगाएका छन्। दुवै पक्षलाई छलफलका लागि मङ्गलबार कार्लामा बोलाएको उनले जानकारी दिए। उजुरी परेको हो, सत्य तथ्य के हो मङ्गलबार दुवै पक्ष उपस्थित भएपछि थाहा होला, डिएसपी जीसीले भने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध प्रदर्शन भएको छ। महानगरले नदी किनारा, नदी उकास तथा नदी बहाव क्षेत्र बनेका अनधिकृत संरचना 7 दिनभित्र हटाउन निर्देशन दिएपछि सुकुम्बासीले मेयर शाह विरुद्ध प्रदर्शन गरेका हुन्। संविधान र कानुन विपरीत उठिवास लगाउने कामको नेतृत्व मेयर शाहले नै लिएको भन्दै सुकुम्बासीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले नयाँ बानेश्वरदेखि मायतीघर मण्डलासम्म र्याली सहितको विरोध प्रदर्शन गरेका हुन्। आफूहरूलाई उठिवास लगाउने काममा मेयर शाह लागेपछि त्यसको विरोधमा सुरु भएको प्रदर्शनलाई निरन्तरता दिएको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष कुमार कार्कीले बताए। अध्यक्ष कार्कीले संविधान कानुन विपरीत भूमिहीनहरूलाई जग्गा धनी पूर्जा दिनुको साटो मेयर शाहले उठिवास लगाउने प्रयास गरिरहे, कडा आन्दोलनमा जाने चेतावनी समेत दिए। विरोध प्रदर्शनमा पक्राउ परेका भूमि अभियन्ताहरूलाई निशर्त रिहा गर्नुपर्ने, उनीहरूमाथि लगाएको सबै मुद्दा खारेज गर्नुपर्ने माग समेत मोर्चाको छ। अभिनेता सरोज खनालले नेपाली रङ्गमञ्चको स्थिति दयनीय रहेकाले सघाउन सरकारलाई आग्रह गरेका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले
1960 रंगमञ्च दिवस मनाइरहँदा रंगकर्मीलाई श्रमिकको दर्जा दियोस् भनेर आवाज उठाउनुपर्ने दुखद स्थिति रहेको बताए। आज पनि रंगमञ्चको स्थिति दयनीय छ। 62 वर्षपछि हामीलाई श्रमिकको दर्जा दियोस् भनेर आवाज उठाउनु परेको छ। उनले भने सरकारले रंगमञ्चलाई वास्ता गरेन। संगीत तथा नाट्य प्रतिष्ठानकी कुलपति तथा अभिनेत्री निशा शर्माले सरकारले रंगकर्मीलाई भवन निर्माण गरिदिनुपर्ने बताइन्। उनले भनिन्, हामीलाई आफ्नै एउटा भवन भएको भए झनै राम्रो काम गर्न सक्ने थियौँ। हामीले अन्यत्र गएर हल लिनुपर्ने थिएन। त्यसको लागि माग त गरेका छौँ, बजेटमा राख्न आग्रह गरेको छु। हामीले बजेट आयो भने सानो एउटा हल बनाएर कार्यक्रम गर्ने सोच छ। प्रमुख अतिथिको रूपमा उपस्थित संस्कृति पर्यटन तथा नागरिक उद्यान मन्त्री सुदन किराँतीले नेपाली शिक्षा र संस्कृतिमा विदेश जाने सपना हुर्किएको भन्दै संस्कृति कर्मीमा देशप्रेम हुनुपर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी वैशाख 10 उपनिर्वाचन हुने 3 निर्वाचन क्षेत्रको चुनावी कमाण्डर तोकेको छ। सोमबार बसेको राप्रपा केन्द्रीय पदाधिकारी बैठकले 12-2 उपाध्यक्ष बुद्धिमान तामाङ, चितवन 2 उपाध्यक्ष विक्रम पाण्डे र तनहुँ 1 कोषाध्यक्ष नीलकण्ठ काप्रेलाई चुनावी कमाण्डर तोकेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। राप्रपाले पार्टीको केन्द्रीय कार्य समितिको बैठक वैशाख 29 र 30 गते काठमाडौँमा बस्ने निर्णय पनि गरेको छ। गत मङ्सिर 4 निर्वाचन पछि पार्टीको साङ्गठनिक अवस्था, राजनीतिक कार्यदिशाको समीक्षा र आगामी रणनीतिबारे छलफल गर्न आगामी वैशाख महिनाभित्र 7 प्रदेशमा अगुवा कार्यकर्ता भेला गर्ने पनि निर्णय भएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। राप्रपाले वैशाखदेखि सक्रिय सदस्यता वितरण अभियानलाई तीव्रता दिने निर्णय गरेको छ र 2080 सक्रिय सदस्यको सङ्ख्या 2 लाख पुर्याउने लक्ष्य लिएको प्रवक्ता श्रेष्ठको भनाइ छ। सोमबारको बैठकले राप्रपाको राजनैतिक लक्ष्य प्राप्ति र जनजीविकासँग सम्बन्धित विषयमा आन्दोलन गर्ने निर्णय गरेको छ। आन्दोलनका विषय र स्वरूप निर्धारण गर्न महामन्त्री डाक्टर धवल शमशेर राणाको संयोजकत्वमा महामन्त्री शरद राज पाठक र सह महामन्त्री झनक प्याकुरेल रहेको समिति गठन गरिएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। राप्रपाले केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्यलाई आफ्नो जिल्ला बाहेकका जिल्लामा संगठन सुदृढीकरणका लागि खटाउने निर्णय पनि गरेको छ। जिल्ला खटिने नेताहरूको कार्यक्षमता तोक्न अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई बैठकले जिम्मेवारी दिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालले अर्थमन्त्रीमा डाक्टर प्रकाश शरण महतलाई पठाउने भएका छन्। पार्टी पदाधिकारीहरूकै चर्को विरोधका बावजुद देउवालले अर्थ मन्त्रालयको जिम्मेवारी महतलाई दिन लागेका हुन्। अर्थ मन्त्रालयमा काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा लगायतको चर्चा थियो। सभापति देउवालले महतलाई च्यापेपछि उपसभापति तथा महामन्त्री पछि परेका छन्। महत काङ्ग्रेसको महाधिवेशनमा महामन्त्रीमा पराजित भएका थिए। महाधिवेशनमा पराजित भए पनि देउवाले उनलाई प्रवक्ताको जिम्मेवारी दिएका छन्। महाधिवेशनमा पराजित भएको व्यक्तिलाई प्रवक्ता बनाएको भन्दै काङ्ग्रेस भित्र र बाहिर पनि देउवाको चर्को आलोचना भएको थियो। पार्टीको चुनावमा हार बिहोरे पनि देउवाले महतलाई समानुपातिक प्रणाली मार्फत सांसद बनाए। अघिल्लो निर्वाचनमा महत काठमाडौँ 5 एमालेका नेता ईश्वर पोखरेलसँग पराजित भएका थिए। अहिले सो क्षेत्रमा उनी पोखरेललाई पराजित गर्दै काङ्ग्रेसका युवा नेता प्रदीप पौडेल विजयी भएका छन्। महतलाई अर्थमन्त्री बनाउने विषयमा उपसभापति खड्का सहित कोही पनि पदाधिकारी सन्तुष्ट नरहेको काङ्ग्रेस सूत्रको दावी छ।